माननीय श्री दिलेन्द्र प्रसाद बडु समय 10 मिनेट यसपछि माननीय श्री हरिराज अधिकारी सम्माननीय सभामुख महोदय माननीय अर्थमन्त्रीजीले संयुक्त सदनमा प्रस्तुत गर्नुभएको बजेट विनियोजनमाथि छलफलको क्रममा छौँ। विपक्षले विरोध मात्रै गर्नुपर्दछ र विरोध मात्रै गरिरहेको छ भन्ने मान्यताबाट माथि उठेर हेर्न कोसिस गऱ्यौँ, तर वास्तवमा यो आफैमा यति अल्मलिएको छ कि यो बजेटले जुन आशा देखायो, जुन सपना देखायो, त्यो नदेखाइदिया भए हुन्थ्यो, त्यसपछि ठिकै हुन्थ्यो। तर त्यो सपनाले धेरै पीडादायक बजेट आयो त्यो सपना हेर्नेहरूका लागि। दुईवटा कम्युनिस्ट पार्टीहरू, ठुला कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आएपछि के नै आउँछ भन्ने र आशा गर्नेहरूलाई भने धेरै ठुलो चोट पुगेको छ भन्ने मलाई लागेको छ। यसले साँच्चै निरन्तरमा क्रमभङ्गता गर्दछ, ब्रेक थ्रु गर्दछ, छलाङ मार्छ भन्ने शब्दहरू शब्दमा सीमित भए, कुनै छलाङ छैन। यिनै निरन्तरताको यथार्थमा उभिएको छ, निरन्तरता राखेको छ, निरन्तरतामा क्रमभङ्गता कहीँ देखिएन, छैन। यो सबैले महसुस गरेका कुरा हो। यहाँ आएर सब ठिक छ भन्नेहरूले पनि भित्रबाट महसुस गरेको कुरा त्यही हो। साँच्चै केही ल्याउन सकेन, साँच्चै निराश गर्यो मुख्यमन्त्रीजीहरूलाई, प्रदेशमा बस्नेहरूलाई, अझ स्थानीय तहलाई। अझ हुम्लाको साथीले भने जस्तै त्यो क्षेत्र जो आज पनि उपेक्षित छ, सिटामोल पाइरहेको छैन, उसलाई मोनोरेल र रेल र जानी पानी जहाजले सन्तुष्ट गर्नै सक्दैन। यो यथार्थ नबुझिकन दिएको सपना बोक्नेहरूलाई चोट पुर्याएको छ। यथार्थ के हो त? बजेट पेस हुनुभन्दा दुई महिना, ठिक दुई महिना पहिले प्रस्तुत गरेको चैत्र 74 चैत्र 16 गते प्रस्तुत गरेको श्वेत पत्र थियो, धेरै बर्बाद अवस्थाको चित्रण थियो आर्थिक स्थितिको, तर त्यो झुटा साबित भयो। यथार्थ त्यही थियो, यथार्थ थियो के भने त्यो झुटा थियो र त्यति बेलाको 303 अर्ब रुपियाँ जुन सञ्चित थियो त्यसलाई टेकेर सुरुवात गर्दैछ यो बजेटले। 3 खर्ब 3 अर्ब रुपियाँ जुन सञ्चित थियो त्यति बेलाको, त्यसमा टेकेर 3 खर्ब 14 अर्बको पुँजीगत खर्चबाट सुरु गरेका छौँ बजेटले। के ल्याएको छ? अरू फेरि नयाँ सपना मात्र छन्, त्यसले स्रोत देखाउन सकिरहेको अवस्था छैन, अल्मलिएको छ। यसले साँचो अर्थमा जेट विमान उडाउने जुन हल्ला भयो, आज यो बजेट हेर्दा ट्विन ओटर होइन, 18 शताब्दीको डकोडाको सम्झना दिलाइदियो। त्योभन्दा बाँकी केही गर्न सकेको अवस्था छैन, यथार्थ हो यो। त यथार्थमा उभिएर गर्नुपर्ने कुरा अर्को पनि प्राथमिकता यसले तोक्न सकेन, त्यो अर्को असफलता हो यसको। असफलता के भन्दा, पहिलो मैले हामीले भन्यौँ नीति र कार्यक्रमको बेलामा पनि, सिद्धान्त र प्राथमिकता निर्धारण गर्ने समयमा पनि भनेका थियौँ, यसले सङ्घीयतालाई सुदृढ गर्ने, आर्थिक दृष्टिकोणबाट सुदृढ गर्ने विषय प्राथमिक बन्नु पर्थ्यो, बन्न सकेन। जुन कुन केन्द्रित मानसिकता हो, 68% केन्द्रमा राख्ने, 32% लैजाने प्रदेशमा र स्थानीय तहमा, प्रदेशको त अझ बेहाल छ। 12% साढे बाह्र पर्सेन्ट मात्रै बजेट प्रदेशमा गएको छ। केही बिग्रिने थिएन, यहाँ राखेका योजनाहरू हामी प्रदेश मार्फत वा स्थानीय मार्फत गराउँदा केही बिग्रिने थिएन, साँचो अर्थमा बलियो हुन्थ्यो संघीयता। साँचो अर्थमा हामी केन्द्रीकृत होइनौँ,
हामी विकेन्द्रित व्यवस्थामा गइसकेका छौँ, हामी सङ्घीय प्रणालीमा गएका छौँ भन्ने विषयलाई हामीले अनुभूत गराउनै सकेनौँ, बरु निराश गरायौँ। आज त्यो प्रतिक्रिया त हामीले सुनिरहेका छौँ नि। के विरोधका लागि विरोध हामीले मात्रै गऱ्यौँ? आज किन सबैले यस कुरालाई बोलिरहेका छन्? यहाँ चुकेकै हुँ हामी। यसले एउटा ऐतिहासिक काम गर्यो बरु, यसो चाहिँ हो। आज जहाँ पुरै प्रदेशहरूलाई हामी 12% दिइरहेका छौँ बजेट, तर यहाँ एउटै प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्रीको सचिवालयलाई साँच्चै 11.8-12% बजेट छुट्याएको छ। यो ऐतिहासिक काम गरेका चाहिँ हो। यस बजेटले अर्थ मन्त्रालयका धेरै जसा निकायहरू आफूमा नियुक्त गर्यो प्रधानमन्त्री कार्यालयले, कानुन मन्त्रालयका निकायहरू आफूमा ल्याएको छ, अनि अर्थ मन्त्रालय, कानुन मन्त्रालय, गृह मन्त्रालयका कति निकाय आफूमा ल्याएर त्यसका लागि बजेट छुट्याउने, यो के चाहना हो? यो के समाजमुखी अर्थव्यवस्थाको विशेषता यही हो? त्यसकारण विरोधका लागि विरोध होइन, यथार्थ यही हो। त्यसकारण अहिले त्यति मात्र होइन, त्यतिले पुगेको छैन प्रधानमन्त्री कार्यालयलाई, उहाँलाई एउटा नयाँ थिङ्क ट्याङ्कको चाहना भइरहेको छ। सरकारलाई सल्लाह दिनका निमित्त थिङ्क ट्याङ्क बनाउनु पर्ने भएको छ। यो सल्लाह दिने योजना आयोग हो कि होइन? के यो खारिज गर्दै हुनुहुन्छ? किन समानान्तर अझ थप यो योजना, यो के समाजवादी र यो संहितामुखी अर्थ व्यवस्थापन हो? यो अझ एउटा सुनिएको छ, प्लान बन्दैछ, एउटा उच्चस्तरीय अनुगमन समूह बनाउनु पर्छ। कसका लागि, के का लागि, अनि त्यसले के गर्छ? यो सङ्घीयता चाहनेहरूलाई फेरि अर्को निराश गर्छ, तिनको अनुगमनमा दगुर छ, त्यहाँ कर्मचारी तन्त्र परेशान हुन्छ, अनि सुशासन देखिन्छ। त्यसकारणले यी सब कुराहरूलाई सुधार्न जरुरी छ। यो गलत पक्ष हो, यो कमजोर पक्ष हो यो बजेटको, यसरी हेर्न जरुरी छ। म यसरी राख्न चाहन्छु यसलाई। यसले वितरणलाई पनि जे जति बाँड्यो केन्द्रमा राखेर पनि यसको वितरण फेरि विभेदकारी भएको छ। अलिअलि आफ्नो पावर राख्नेहरू, अलि दबाव दिन सक्नेहरूलाई धेरै बजेट दिइदिया छ। जसले आइ त हाल्छ नि, न्याय गर्छ नि भन्नेहरू आज निराश भएका छन्। एक फेर हेर्नुहोस् प्रदेशहरूको वितरण जे छ त्यो कम छ, कम मित्र भने कस्तो अन्याय छ, कस्तो विभेदकारी स्थिति छ। एक नम्बर प्रदेश र 4 र 7 हेर्नुहोस्, 6 अर्ब 7 अर्बको फरक भिन्नता छ। के यो न्यायपूर्ण हो र? आधार देखाउँदा भने होला, जनसङ्ख्या हो, भूगोल हो, आर्थिक सूचकाङ्कको विषय होला, तर त्यसरी हेर्दा पनि अन्याय भएको छ। प्राथमिकतामा पर्नुपर्छ त्यो क्षेत्र, 7 नम्बर प्रदेशको दार्चुला, बझाङ, बाजुरा, अछाम जस्ता ठाउँको पनि त आफ्नो सपना छ। मेरो पनि सपना थियो, हाम्रो जिल्लाको पनि सपना थियो, महाकाली करिडोरले ब्रह्मदेखदेखि तिङ्कर र तिङ्करबाट प्रवेश पाउँछ अब ताक्लाकोट र मानसरोवर, हाम्रो पनि सपना थियो। कहाँ छ त्यो? किन हरायो? कहिले खुल्छ ताक्लाकोटको नाका, तिङ्कर नाका किन आएन? म सोध्न चाहन्छु। सपना काठमाडौँ, वीरगन्ज र केरुङ्गली मात्रै हेर्दैन, यत्रो ठुलो क्षेत्र छ, तिनका सपना सडक पुर्याउने सपना पुरा हुँदैन, हामी रेल पुर्याउने कुरामा प्राथमिकतामा दिन्छौँ? यो गलत प्राथमिकता हो। हाम्रो क्षेत्रको जनताले गलत प्राथमिकता भन्छ। के तिनीहरूलाई रेल चढ्न आऊ, रोड त नआउने भयो भन्ने सन्देश दिने हो? अब बस वीरगन्जतिर, साउथतिर त्यहीँबाट रेल चढाउला भन्ने हो त? त्यसकारण गलत प्राथमिकता भएको छ। हामीले मलदेश भन्ने छ, संक्षेपमा छुट्याउँछ सभा महोदय, मलदेश भन्ने छ दार्चुलामा, घुसा र खण्डेश्वरी अपि हिमालको गाउँपालिका, त्यहाँ सडक पुग्दै थियो, आज हरायो।
कहिले उड्छ हामी कहाँ जहाज गोकर्णेश्वर एयरपोर्ट कहिले बन्छ कहिले हुन्छ लेकमको बाटो हामीले त्यसलाई पनि सपना हेरेका छौँ त्यसकारण यहाँ चुकेको छ यसले मोनोरेल चलाउने कल्पना गर्यो इन्भेस्टमेन्ट बोर्डको प्रारम्भिक सर्वेक्षणले के भन्छ मोनोरेल काठमाडौँमा ल्याउँदा 5 खर्ब चाहिन्छ त्यो प्राथमिकतामा हो आज हाम्रो बजेट हाम्रो पुँजीगत खर्च 3 खर्ब छ 14 अर्ब छ अनि कहाँबाट आउँछ त्यो पुँजी मोनोरेल ल्याउने इस्ट वेस्ट हाइवेमा द्रुत गतिको चलाउने हामीले छलाङ माऱ्यौँ भन्दैछौँ त्यो छलाङ 20 खर्ब रुपियाँ चाहिन्छ त्यो अनुमान इन्भेस्टमेन्ट बोर्डले ल्याएको छ 15 देखि 20 खर्ब रुपियाँ कहाँबाट ल्याउँछौँ के सपना हो यो त्यसकारण सपना होइन यथार्थमा विपन्नमा उभिएर यो मुलुकको समस्याको प्राथमिकीकरण गरौँ बजेटको प्राथमिकीकरण गरौँ यहाँ चुकेको छ यो बजेट त्यस कारणले यो विरोधका लागि विरोध होइन यो साँचो अर्थमा केही कमजोरीहरू हामीले ल्याउँदा विरोधका लागि विरोध गर्यो भन्ने ढङ्गले बोल्नु उचित हुँदैन त्यसलाई स्वीकार्नुपर्छ त्यसलाई सच्याउनुपर्छ म आज पनि भन्दैछु हामीले नीति र कार्यक्रममा पनि बोल्यौँ हामीले सिद्धान्त र प्राथमिकताको विषयमा पनि बोल्यौँ तर त्यो विषय ध्यान दिइएन आज सबैले यो कुरा बोल्नुपर्ने अवस्था किन आयो त्यस कारणले पनि यो बजेटले सही बाटो अपनाउन सकेन त्यस कारणले हामीसित अहिले अस्पतालको अवस्था बेहाल छ जिल्ला अस्पतालमा बिरामीहरूले औषधि पाइरहेको छैनन् सिटामोल र तपाईँको जीवन जल नपाउने ठाउँका निमित्त हामीले बजेट व्यवस्था गर्न सकेनौँ जसले सक्थ्यो त्यो ठाउँमा बजेट गएन यो बजेट हामीले राख्यौँ म हामीले मदन भण्डारीजीको नाममा राख्यौँ म माननीय श्री हरिराज अधिकारी समय 7 मिनट यस पछाडि माननीय श्री लक्ष्मण लाल कणा